नमस्कार, म जगदीश खरेल। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्टको नियुक्तिलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेको छ। उहाँको भूमिका, उहाँको पृष्ठभूमिलाई लिएर राजनीतिक वृत्तदेखि लिएर आर्थिक क्षेत्रमा समेत र निजी क्षेत्रमा समेत विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। यसले नेकपा भित्रै पनि शीर्ष नेतृत्वमा विवाद उत्पन्न गराएको छ। प्रधानमन्त्री केपी ओलीले एकलौटी रूपमा एकल निर्णयले सुशील भट्टलाई लगानी बोर्डको सिइओ बनाउनु भयो भनेर अर्का अध्यक्ष प्रचण्ड र अर्का वरिष्ठ नेता माधव नेपाल तथा झलनाथ खनालले समेत विरोध गरिरहनु भएको छ। हुन त लगानी बोर्ड गठन भए यता नै लगानी बोर्डको पर्फर्मेन्स चाहिँ जुन रूपमा हुनुपर्थ्यो त्यो रूपमा हुन सकेन भन्ने कुराहरू पनि आएको छन्। यो सन्दर्भमा लगानी बोर्ड र अहिले भर्खरै नियुक्त हुनुभएका सिइओ सुशील भट्टको सन्दर्भ र उहाँको कामको सन्दर्भमा पनि आज अलिकति चर्चा गर्नेछौँ। मेरो साथमा आजको हट सिटमा लगानी बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत राधेश पन्त हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद सर। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। सुशील भट्टको सिइओमा नियुक्ति चाहिँ तपाईँलाई कस्तो लागेको छ? उहाँ उपयुक्त व्यक्ति हो या होइन, के ठान्नुहुन्छ? अब त्यो एउटा प्रक्रियाबाट गएको छ। उहाँलाई भनौँ न, उहाँको चाहिँ नि मैले बुझेअनुसारै उहाँको MBA छ, इन्जिनियरिङ डिग्री छ, ब्याङ्किङ सेक्टरमा उहाँले काम गर्नुभएको छ, त्यस्तै यतापट्टि इन्जिनियरिङतिर पनि काम गर्नुभएको छ र म्यानेजमेन्ट एसोसिएसनमा पनि उहाँ चाहिँ नि त्यसको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो। त्यसको साथसाथै मलाई जहाँसम्म लाग्छ DFIहरूमा पनि 2-3वटा DFIमा पनि उहाँले काम गर्नुभएको छ। अब प्रक्रियाबाट उहाँहरूलाई चाहिँ नि अब प्रक्रिया पनि फेरि कस्तो छ भने तपाईँको हाम्रो अर्थमन्त्रीज्यू ले चेयर गर्नुभएको अर्थमन्त्रीज्यू, यहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यू र अर्को एउटा वरिष्ठ व्यक्तिज्यूहरूले उहाँलाई सेलेक्ट गरेर क्याबिनेटमा पठाउनु भयो। क्याबिनेटले उहाँलाई चुन्यो। अब म भित्र आन्तरिक के छ भनेर त अब त्यसमा नजाउँ, किनभने के कसो छ भनेर मैले भन्ने कुरा पनि होइन। तर मलाई के लाग्छ भने एउटा प्रोफेसनल मान्छे लगानी बोर्डमा जानै पर्छ भन्ने मेरो पहिलादेखि नै भनाइ हो। उहाँ प्रोफेसनल हो, तपाईँलाई त्यो लाग्छ? एज फार एज आई नो, यस। अब उहाँलाई मैले उहाँको शैक्षिक ब्याङ्किङ सेक्टरमा उहाँसँग मैले काम पनि गरेको छु, ब्याङ्किङ सेक्टर हुँदाखेरि। र उहाँको चाहिँ नि मैले उहाँको पर्सनली उहाँको बारेमा के पनि अब पढ्दाखेरि पनि त्यो उहाँको होइन कि उहाँको रिलेटिभ्सहरूको होला, अन्य बिजनेसहरू होला। तर मेरो यति मात्र भनाइ के छ भने अब उहाँलाई भनौँ न क्याबिनेटले चुनिसकेको अवस्थामा उहाँलाई बेनिफिट अफ द डाउट चाहिँ हामीले दिनुपर्छ जस्तो मलाई लाग्छ। उहाँको शैक्षिक योग्यता पुगे तापनि अनुभव चाहिँ पुगेन। 10 वर्षको अनुभव जस्तो अनुभव हुनुपर्थ्यो त्यो भएन भन्ने खालको पनि त टिप्पणी सुनियो नि। बुझेँ। त्यो भएन भने त अदालतमा जान सक्छौँ नि हामी। अदालतमा जाउँ, जसले भएन भनेका छन्। मैले भन्न खोजेको के भने अर्थमन्त्री मलाई त त्यस्तो लाग्दैन यार। उहाँको पर्सनली विवाद जस्तो चाहिँ मलाई लागेन। मैले पनि अलिअलि पढेँ। राष्ट्रिय योजना आयोगमा रहँदाखेरिको भूमिका होस् अथवा त्योभन्दा अगाडि पछिका भूमिका होस् अथवा नाता गोता उहाँको भाइ नै चाहिँ एउटा एजेन्टको रूपमा चाहिँ काम गरिरहेको बुझेँ। अब देखिन्छ। एजेन्ट भाइ छ भने द्याट डज नट मिन देयर इज कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। त्यो त प्रुफ भइहाल्छ नि। भोलि गएर उहाँले काम गर्दाखेरि सर्टेन प्रोजेक्ट्सहरूमा चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भने त्यसपछि उठाउने कुराहरू हुन्। हाम्रो नेपालमा त के हुन्छ भने कुनै पनि डिसिजन आउँदाखेरि कुनै पनि अब उहाँ नभइकन BCD नै भए पनि मलाई जहाँसम्म लाग्छ एउटा चाहिँ नि पत्रकारहरूमा चाहिँ नि एउटा इस्यु ठुलो उत्पन्न हुन्थ्यो होला। मेरो बटम लाइन भनाइ चाहिँ नि के भने उहाँको भनौँ न उहाँको भन्छ नि क्यारेक्टर भनौँ न त्यो चरित्र हत्यातिर हामी नजाउँ, किनभने हामीलाई थाहा छैन। व्यक्ति चाहिँ त्यहाँ आउनुपर्छ भन्ने चाहिँ मुख्य मान्यता त त्यो हो नि त। एक्ज्याक्टली। उपयुक्त भनेको सुन्नुहोस् न, मान्छे त्यो हाँक्ने मान्छे, नेतृत्वमा आउने मान्छे। बुझे। उपयुक्त भने के? उपयुक्त भने जो चाहिँ नि अनि योजना आयोगमै पनि उहाँको सफलता त्यति भएन। जुन योजना बनाउनु पर्थ्यो राष्ट्रिय योजना आयोगमा रहेर सदस्यको रूपमा जुन भूमिका खेल्नु पर्थ्यो त्यति बेला पनि उहाँले बिचौलियाको भूमिका चाहिँ निर्वाह गर्नुभयो। कतिपय जलविद्युत आयोजनाको सन्दर्भमा, कतिपय लगानीको सन्दर्भमा भन्ने कुराहरू पनि त आए नि त। अहिले कुराहरू कहाँबाट आए? अहिले मेरो भने त्यो हामीले चाहिँ नि अब भनौँ कन्फर्म गर्न सक्छौँ। त्यो कुराहरू आए अरे। कुरा त कुरै हो नि त। मान्छेको काममा हामी जोड दिउँ न।
त्यो मान्छे आएर काम गर्न सक्छ भने हेरौँ, 1 वर्ष दिउँ, 1 वर्षपछि ल्याउनुहोस्, इन्टरभ्यू गराउनुहोस् यस्तैमा, अथवा बाहिरतिर गराउनुहोस्, त्यसपछि थाहा भइहाल्छ नि। तपाईँले नजिकबाट ब्याङ्किङ सेक्टरमा त हामीले सबै काम पनि गऱ्यौँ भन्नुभयो होइन? हजुर हजुर। आज राधेश पन्तज्यू तपाईँ चाहिँ पूर्व सिइओ हुनुहुन्छ लगानी बोर्डको, हजुर, ब्याङ्कर हुनुहुन्छ, तपाईँ आर्थिक एक हिसाबले राम्रो व्यवस्थापक पनि तपाईँ हुनुहुन्छ। हजुर। सुशील भट्टको चाहिँ नेपालको आर्थिक क्षेत्रमा, लगानीको क्षेत्रमा अथवा व्यवस्थापकीय पाटोमा यस्तो कन्ट्रिब्युसन हो नि, यो चाहिँ नोटिस गर्न लायक छ भनेर तपाईँले भन्नु पऱ्यो भने बुदामा भन्नुहोस् त। होइन, उहाँको एक्सपिरियन्स छ, उहाँको एजुकेसन ब्याकग्राउन्ड राम्रो छ, उहाँको डाइभर्स एक्सपिरियन्स छ। हेर्नुहोस्, मैले भन्नु खोजेको के भने उहाँको यदि 10 वर्ष पुगेको छैन भने ठिकै छ, पुगेको छैन भने गएर अदालतमा गएर केस हालेर उहाँलाई हटाउन सकिन्छ होला, त्यो मलाई लाग्दैन। अनुभव पनि अझ तपसिलको कुरा हो, नियतको कुरा सबभन्दा महत्त्वपूर्ण। नियत उहाँ एज एन इन्डिभिजुअल, म भनौँ न, अब मेरो दाइ चाहिँ नि एउटा क्रिमिनल हुनुहुन्छ भने म यो संसारमा राम्रो काम गर्छु भन्न नपाउने। यो इन्डिभिजुअल एउटा बेनिफिट अफ द डाउट त मलाई दिनै पर्छ जस्तो लाग्छ। मलाई कतिपय कुरा आयो, मैले सबै डिटेलमा पढाएको छैन। बेनिफिट अफ डाउट्स भनेको चाहिँ योभन्दा अगाडिका उहाँका क्रियाकलापले पनि त केही नजिरहरूले पनि त नजिरहरू होला। क्रियाकलाप भने प्रुभन हुनु पर्यो। नेपालमा हामी कुरा गर्छौँ, धेरै गफ गर्छौँ, धेरै लेख्छौँ, हेर्नुहोस्, तर एक्चुअली भन्दाखेरि वाट इज रियालिटी भन्दाखेरि कहिले पनि त्यो रियालिटी हुँदैन। पेपरमा धेरै कुराहरू आउँछन्। त्यसैले लाग्छ उहाँ उपयुक्त व्यक्ति हो अहिलेको सन्दर्भमा उहाँ हुनुहुन्छ। न ही शुड बी गिभन, ही इज अलरेडी चोजन। यहाँ एउटा लगानी बोर्डलाई नै, अब यत्रो ठुलो प्रधानमन्त्रीको नेतृत्वमा हुने बोर्डलाई लेट्स नट पुट द्याट इन्टु टेस्ट के। त्यही त मैले भने। त्यसैले लगानी बोर्ड जसको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उपाध्यक्ष चाहिँ तपाईँको अर्थमन्त्री हुनुहुन्छ, अरू मन्त्रीहरू सदस्य छन् होइन? राष्ट्रिय योजना आयोगको चाहिँ नि तपाईँको उपाध्यक्षदेखि लिएर यो सेक्टरका विज्ञहरूदेखि लिएर त्यस्ता मान्छेहरू चाहिँ यो लगानी बोर्डमा छन्। त्यसलाई हाँक्ने प्रमुख कार्यकारी अधिकृतको लागि सुशील भट्ट योग्य हो त? योग्य हुनुहुन्छ आज, किनभने उहाँहरूले नै बनाएको प्रक्रियाबाट सुशील भट्टजी चाहिँ नि चुनिनु भएको छ। उहाँलाई टाइम दिउँ, 6 महिना काम गर्न सक्नु भएन। प्रक्रिया त औपचारिक प्रक्रिया होला। तपाईले अघि नै पृष्ठभूमिमा भन्नुभयो कि त प्रक्रिया चेन्ज गरियो, त्यहाँबाट यसो गरियो, 3 जना गरियो होइन, त्यहाँबाट चाहिँ क्याबिनेटले यसरी निर्णय। एक्ज्याक्टली यो भन्दा अगाडिको तपाईको लगानी बोर्डको कुरा सुन्नुस् न, संवैधानिक निकाय हेर्नुस् त देशमा। सुन्नुस् न, त्यसैले त नियुक्ति कसरी हुन्छ? त्यसैले कि त हामीले सिस्टम चेन्ज गर्नु पर्यो। हेर्नुहोस्, हामीले यहाँ बसेर नि कि त सिस्टम चेन्जै गर्नु पर्यो। हाम्रो देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ प्रमुख आयुक्तको नियुक्ति कसरी हुन्छ? निर्वाचन आयोगको नियुक्ति कसरी हुन्छ? महालेखा परीक्षकको नियुक्ति कसरी हुन्छ? त्यो अर्कै हो। मानव अधिकार आयोगको नियुक्ति कसरी हुन्छ? हेर्नुस्, संवैधानिक निकाय जस्ता निकायहरू पनि भनेको मैले। त्यो त पोलिटिकल हो, त्यो त सबै पोलिटिकली अपोइन्टमेन्ट हुन्छ। हेर्नुस्, संविधानले नै दिएको छ, यो चाहिँ पोलिटिकल होइन। प्रक्रिया पुर्याएर, औपचारिक प्रक्रिया पुर्याएर यो पोलिटिकल नियुक्ति जस्तै हो राधेश सर। देन चेन्ज द प्रोसेस चेन्ज गर्न पर्यो। सक्नुहुन्छ केपी ओलीको उहाँको इन्ट्रेस्टले नियुक्त गरेको सुशील भट्टलाई होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ अरे, प्रक्रिया चेन्ज गर्नु पर्यो कि? उहाँले भन्नुभयो मैले नियुक्त गरेको भन्नु। उहाँ प्रधानमन्त्री हो, उहाँ त बोर्डको चेयरम्यान हो, उहाँ त प्रधानमन्त्री हो। बाँकी प्रोसेस कहाँ गयो त? बाँकी प्रोसेस अनुसारै आएको हो नि त, कि त प्रोसेसै नराखे पनि हुन्छ। मिलाएको होला, के गर्यो? मेरो खालि भन्नु के छ भने सुशील भट्ट, सुन्नुहोस् न, म एउटा कुरा भन्छु। सुशील भट्ट मलाई लाग्दैन उहाँ पोलिटिकल मान्छे हो, पोलिटिकल पार्टी जोइन गर्नु भएको छैन। उहाँ प्रोफेसनल हो, एजुकेसन पनि प्रोफेसनल छ, उहाँ ब्याङ्कर पनि हो, प्रोफेसनल भनौँ न, ब्याङ्किङ इन्जिनियरिङ फिल्डमा पनि उहाँ इन्भल्भ हुनुभएको छ। उहाँलाई बेनिफिट अफ द डाउट दिउँ न एकचोटि। वाट इज रङ इन द्याट? यो 2-3 दिनदेखि हामी चाहिँ नि काम हेरौँ, 6 महिना हेरौँ, 1 वर्ष हेरौँ, 2 वर्ष हेरौँ, एन्ड देन वी जज। अहिले त कस्तो भने उहाँको सक्यो उहाँको पर्सनालिटीमै अहिले त कस्तो भइदियो भने सुरुवातमै क्या, अब लगानी बोर्ड जस्तो त्यत्रो ठुलो इन्स्टिट्युसनमा चाहिँ नि अहिले त मलाई लाग्छ लगानी बोर्डको लाई त सपोर्ट गर्नुपर्छ हामीले। अब एफडिआई ल्याउनुपर्छ भनेका छौँ, ऊ गर्नुपर्छ भनेका छौँ। अब उहाँको नियुक्ति भइसकेको छ, टाइम हेरौँ, 6 महिना हेरौँ, 1 वर्ष हेरौँ, देन विल टक अबाउट। फेरि असफल हुन्छ फेरि छोडौँ होइन, असफल हुन्छ भने त्यसपछि कुरा निकाल्नु न।
के कुरामा लगानी बोर्ड नि तपाईँ पहिलो सिइओ होइन र? हजुर हजुर लगानी बोर्ड भनेको चाहिँ नेपालको सन्दर्भमा सार्वजनिक निजी क्षेत्रको लगानी वैदेशिक लगानी गर्ने गराउने हजुर सर्वोच्च निकाय चाहिँ लगानी बोर्ड हो भनेर मैले भने सही हुन्छ? एब्सोल्युटली सही हुन्छ। 2011 मा हो 2011 को एन्डमा हो। हजुर लगानी बोर्ड गठन भएको। हजुर तपाईँ सिइओ भएको कहिले? 2011 को एन्डमा। एन्डमै हो। लगानी बोर्ड चाहिँ नि मलाई लाग्छ मिड 2011 मा भएको थियो होला। आज 2020 हजुर 8-9 वर्ष भएछ। हजुर के गर्यो त लगानी बोर्डले? लगानी बोर्डले के गर्यो? लगानी बोर्डले धेरै काम गरेको छ। हेर्नुहोस्, लगानी बोर्ड नभएको भए अरू तेस्रो प्रोजेक्ट सुरु पनि हुँदैन थियो। नम्बर 1 पिडिए भन्ने जुन सुन्नुहुन्छ नि तपाईँले, कन्सेसन अग्रिमेन्ट, लगानी बोर्ड नभएको भए पिडिए अग्रिमेन्ट भन्ने कुरै हुँदैन थियो। त्यो नभएको भए एउटा पनि प्रोजेक्ट होङ्सी होस् या वासिङ होस् के पनि हुँदैन थियो। म यहाँलाई फेरि के पनि भन्छु भने, लगानी ल्याउने हामी अरबौँको कुरा गर्छौँ, अरबौँ डलरका कुरा गर्छौँ। पहिला त त्यो खम्बाहरू क्या फाउन्डेसन चाहिँ नि एकदमै राम्रो हुनु पर्यो नि। त्यसै लगानीकर्ताले लगानी त ल्याउँदैन नि, त्यसको निम्ति त सिस्टम हुनु पर्यो। त्यसकै निम्ति लगानी बोर्ड पनि क्रिएट भयो। लगानी बोर्डको काम के भन्नुहोस् न? लगानी बोर्ड चाहिँ नि सरकारको निजी फेस हो। सरकारको निजी फेस भन्नाले लगानी बोर्डमा पोलिटिसाइजेसन हुनु भएन, लगानी बोर्डमा प्रोफेसनल मान्छे हुनु पर्यो, अनि लगानी बोर्डले चाहिँ नि प्राइभेट सेक्टरसँग त्यही लेभलमा चाहिँ नेगोसिएट गर्न सक्नु पर्यो। राधेश पन्त डाक्टर बाबुराम भट्टराईको पालामा तपाईँ सिइओ हुनुभयो। हजुर। डाक्टर बाबुराम भट्टराईले भनेअनुसार तपाईँ कुनै राजनैतिक नियुक्ति होइन, एकदम प्रोफेसनल तरिकाबाट प्रक्रियागत सङ्गतबाट तपाईँ सिइओ भएर आउनुभयो। 4-4.5 वर्ष बिताउनुभयो। हजुर। मैले जोड्न खोजेको अहिले चाहिँ नि अपरेसनमा आएको होङ्सी सिमेन्टको एउटा लगानी चाहिँ कार्यान्वयनमा आयो। वासिनको पनि अगाडि बढिरहेको छ। अरुण तेस्रोको चाहिँ नि कन्स्ट्रक्सन काम अगाडि बढिरहेको छ। अरू केही प्रोसेसमा छन्, केही प्रोसेसमा छन्। त्यो बाहेक त हामीले कत्रा सपना देखेका थियौँ। म यहाँलाई भन्छु, कत्रा सपना देखेका यहाँलाई भन्छु नि, खरेलजी यी नै सपना हो। अरुण एउटा बन्यो, वाजिन बन्यो र साना अन्य प्रोजेक्टहरू बनेको अवस्थामा त्यसको जिडिपी इम्प्याक्ट कति हुन्छ थाहा छ तपाईँलाई? कति हुन्छ? अहिले हाम्रो भनौँ न 6% ग्रोथ छ भने ती 2-4वटा प्रोजेक्टले 9% पुऱ्याउँछ। यी प्रोजेक्टहरू ल्याउन आजको भोलि हुँदैन। अर्थमन्त्री यो भनिराख्नु भएको छ कि जस्तो अहिलेकै सन्दर्भमा पनि 8 अङ्कको चाहिँ आर्थिक वृद्धि हासिल गर्नु पर्यो भनेदेखि कम्तीमा 10 देखि 15 लगानी चाहिन्छ, तर सबै लगानी एकैचोटि हुँदैन। लगानी भने तपाईँले कन्स्ट्रक्सनमा 5 वर्ष हुन्छ, 10 खर्ब भयो भने वर्षको 2 खर्ब हुन्छ। 2 खर्ब भने $2 बिलियन हो। तपाईँले जुन प्रोजेक्टहरू गर्नुभयो, नेम गर्नुभयो नि, त्यो $2 बिलियन भन्दा बढीका प्रोजेक्ट छन्। हामीले कति सपना देख्यौँ हेर्नुहोस्। तामाकोसीको कुरा भन्नुहोस्, अर्को भन्नुहोस्, बुझे चक्रपथ बाहिर। त्यसैले खरेलजी त्यसैले वहाँदेखि लिएर नागढुङ्गादेखि चाहिँ तपाईँको दुईसम्मका चाहिँ रेल कुदाउने कुरादेखि लिएर हावाबाट बिजुली निकाल्ने कुरादेखि यस्ता ठुला आयोजनामा चाहिँ विदेशी लगानी र लगानी बोर्डको भूमिकाका सपनाहरू त स्वयं प्रधानमन्त्रीले पनि देखेको हो नि। त्यसैले त म भन्दैछु नि तपाईँको, खोइ त ती सपना 30 वर्ष भइसक्यो हामीले चाहिँ सपनै देखेको। सपनालाई साकार पार्न काम पनि गर्नु पर्यो। हामी गफ गरेर भएन। यो प्रोजेक्ट आउँछ, ऊ प्रोजेक्ट आउँछ। नेपालमा चाहिँ नि भनौँ न 43,000 मेगावाट छ। नेपाल चाहिँ नि के अरे हाम्रो बुद्ध जन्मेको ऊ भनेर नाराबाजी गरेर अनेकौँ आइडिया भएर भएन। हामी कहाँ के हुनु पर्यो भने कार्यान्वयन गर्नु पर्यो के? कार्यान्वयन एक्ज्याक्टली कार्यान्वयनको ड्राइभर सिटमा को हुन्छ? ड्राइभर सिटमा हुन्छ पोलिटिक्स हो, प्राइम मिनिस्टर। लगानी बोर्डको अध्यक्ष प्राइम मिनिस्टर नै हो। इन्जिन को हुन्छ? इन्जिन भने ब्युरोक्रेसी हो। तर म के देख्छु भने गएको 30 वर्षमा के पनि चेन्ज भएको छैन। सर म त 30 वर्षको कुरा गर्दिनँ, यो 8-9 वर्षको कुरा गर्छु कि आज हाम्रो सँगैको देश, छिमेकी देश श्रीलङ्का, जहाँ लगानी बोर्डको कन्सेप्टले कहाँ पुग्यो, बङ्गलादेश कहाँ पुग्यो, गरिरहेछ नि बङ्गलादेशले। अब सिङ्गापुरतिर त नजाउँ, हामी त्यता जाँदै नजाउँ। जे कन्सेप्टले, जुन अवधारणाले हामीले लगानी बोर्डको गठन गऱ्यौँ नि, मैले यहाँलाई विनम्रताका साथ अनुरोध गरेँ भने यो एउटा मन्त्रालयको विभाग सरह पनि भएन।
म तपाईँलाई एउटा कुरा यसको हैसियत, यसको ल्यागत? सुन्नुहोस् त, श्रीलङ्कामा 1980s मा लगानी बोर्ड आएको। श्रीलङ्काको लगानी बोर्डले खासमा प्रोजेक्टहरू ल्याउन थालेको 2000 पछि हो। म फेरि पनि यहाँलाई भन्छु, ठुला ठुला लगानी भन्ने कुरो 2 वर्ष 4 वर्ष 6 वर्षमा आउँदैन। त्यसका निम्ति निकै मेहनत गर्नुपर्छ हामीले। मेहनत भने के? मेहनत भने लगानी ल्याउने भने सर्वप्रथम त पोलिटिकली सबै पार्टीहरूले नेपाललाई वैदेशिक लगानी चाहिन्छ भन्नु पर्यो। त्यो पनि छैन। आज तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, लगानी बोर्ड साँच्चीकै लगानीको लागि सर्वोच्च निकाय हो? भएको छ? हुनुपर्छ। हुनुपर्छ त्यो त सर एक्सपर्टले भन्छन्, जानकारले भन्छन्, तपाईँको इच्छा मेरो इच्छा। आज 9 वर्ष हेर्दाखेरि लगानी बोर्ड लगानीको सन्दर्भमा यो सर्वोच्च निकाय बनेको छ? एब्सोल्युटली बनेको त्यो अधिकार, त्यो हैसियत, त्यो ल्यागत यसले राखेको छ? ल्यागत राखेको छ। मैले यहाँले एउटा कुरा के बुझ्नु पर्यो भने त्यो राख्नको निम्ति फाउन्डेसन पनि राम्रो हुनु पर्यो नि त, परेन? त्यहाँ राम्रा मान्छे हुनु पर्यो, प्रोजेक्ट बुझ्ने मान्छे हुनु पर्यो। त्यति मात्र होइन, त्यति मात्र होइन, पोलिटिकली नेपालले के डिसाइड गर्नु पर्यो भने हामीलाई एफडिआई चाहिन्छ, हामीलाई बाहिरबाट लगानी चाहिन्छ भने आजको दिनमा पनि यो 30 वर्ष भइसक्यो, लगानी चाहिँदैन भन्छन्, हामी नेपालमै बनाउने भन्छन्, लगानी चाहिन्छ भन्छन्, पुगेन भन्छन्। अस्थिरता अस्थिरता अस्थिर। नम्बर 2, लगानी आउने भने हामी हाई लेभल काठमाडौँमा बसेर अनि एमओयू साइन गरेर लगानी आउँदैन। लगानी आउने भने के हुन्छ भने माइन्डसेट, तपाईँको जनताको माइन्डसेट, कर्णालीका जनताहरूलाई के बुझ्नु पर्यो भने उहाँहरूले लगानीले आयो भने हामी रोजगारी पाउँछौँ, हाम्रो के अरे व्यवस्थापन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। तेस्रो कुरा, लगानी ल्याउने भने हामी के, नेपाल सरकार भनौँ न लगानीकर्तासँग चाहिँ वार्ता गर्दाखेरि क्यापासिटी हामीसँग हुनु पर्यो सर। खै त क्यापासिटी हामी को अकाउन्टेबल हुने? 6 अर्बभन्दा माथिको अथवा 200 मेगावाट भन्दा माथिको आयोजनाको सन्दर्भमा लगानी बोर्डले चाहिँ निर्णय गर्ने भन्ने छ नि त, होइन त? हाम्रो खोज्ने, ल्याउने, अनुमति दिने, निर्णय गर्ने, गराउने लगानी बोर्ड। ठुला ठुला आयोजनाको कुरा छन्। तर अब तपाईँको पालामा तपाईँको अनुभव छ भने सेयर गरिदिनुहोस्। हाम्रो प्रमुख कार्यकारी अधिकृतले सानोभन्दा सानोमा प्रत्यक्ष रूपमा उसको अध्यक्ष प्रधानमन्त्रीसँग फोन गर्ने, सोध्ने, आवश्यक पऱ्यो भने चेन्ज गराउने, वन्डर पोलिसी जुन भन्छौँ नि हामी, त्यो गराउने ल्यागत तपाईँले राख्नु भने तपाईँको पाला होइन? त्यो भयो, इस्टाब्लिस हुन लागेको थियो। अनि सुन्नुहोस् न, त्योभन्दा अगाडि वान विन्डो भन्ने कुरा पनि हेर्नुहोस् न, गएकै समिटमा वान विन्डो चाहिँ 2 महिनामा आउँछ भन्ने कुरा भएको थियो। मतलब पोहोर साल जस्तो लाग्छ। वान विन्डो एक्स्ट्रा विन्डो भएर चाहिँ डियुआईमा बसिरहेछ। मैले भन्न खोजेको वान विन्डो ल्याउनलाई पनि क्षमता चाहियो क्या। क्षमता र हाम्रो तपाईँका पालामा कतिवटा प्रधानमन्त्री चेन्ज गर्नुभयो 4.5 वर्षमा? 4वटा। कसरी हुन्छ त अनि? तर होइन, तर म एउटा कुरा के भन्छु एकचोटि नाम लिनुहोस् त तपाईँले परिवर्तन गरेको प्रधानमन्त्री प्लिज। बाबुराम भट्टराई, रेग्मीजी, खिलराज रेग्मी, त्यसपछि हाम्रो सुशील कोइरालाजी र केपी ओली। तर एउटा कुरा मैले तपाईँ भन्नु होला, त्यसैले म कुनै म त्यहाँ भन्नु न हुन किन सके जस्तो लाग्छ भने किनभने आई डु नट बिलोङ टु एनी पार्टी क्या। तपाईँको होइन, राधेश पन्त सिइओले ठुला ठुला आयोजनाको बारेमा कुरा गर्दा 4वटा प्रधानमन्त्री तपाईँले परिवर्तन गर्नुभयो। अब सबैसँग तपाईँको केमिस्ट्री त कसरी मिल्यो, कसरी स्ट्रङ छ, मिल्यो। त्यसकारण पनि रिजल्ट खासै आएन तपाईँको पालामा। त्यसकारण आयो भन्छु। पिडिए हुनु नेपालको निम्ति हेर्नु होइन, तपाईँले यत्रो भन्नुभयो सबै कुराहरू हो। तर मलाई यो 9 वर्षमा सोध्नु भयो भनेदेखि 2-3टा ठुला आयोजना 25 अर्बको के अरे तपाईँको होङ्सीको, होइन 25 अर्ब प्लस माइनस, त्यस्तै अरुणको कति भन्नुहोस् त? अरुणको कति छ? $1.6 बिलियन जति होला भनेपछि 2 खरब जति छ। त्यो त अब सुरु हुँदैछ, भइसक्यो। 2023मा त आउँछ त्यो। 2023मा पक्कै आशा होइन, कन्स्ट्रक्सन भइसक्यो। धेरै पैसा। 3टा आयोजना मात्रै हो त 9 वर्षमा? एउटा आयोजना पनि बन्दियो भने 9 वर्ष त के 15 वर्षमा बनोस् न। तपाईँहरू हामीहरू भन्छौँ नि अरुण चाहिँ नि 1990s मा बन्या भए भन्छौँ, त्यस्तै हो। एउटा आयोजना बन्यो भने लगानीकर्ताहरू पनि आउँछन्। लगानीकर्ताहरूलाई हामीले नि बोलाएर हाम्रो वातावरण एकदम राम्रो छ, हामी त तिमीलाई खुसी पार्छु भनेर आउने होइनन्। उनीहरू के गर्छन् भने के आयोजना आयो त, को गएर त्यहाँ चाहिँ नि काम भयो। त्यहाँ एउटा राम्रो आयोजना आएपछि अब जस्तै माथिल्लो तामाकोशी यो
एफडिआई त होइन, माथिल्लो तामाकोसी आयो भने यस्तै प्रोजेक्टहरू आएर कन्फिडेन्स दिने हो क्या। त्यो कागज त्यो कानुनले कन्फिडेन्स दिने होइन। त्यसैले म के भन्छु भने फाउन्डेसन हामीले चाहिँ नि बनाउनु पर्छ। माइन्डसेट हामीले यत्रो लगानी सम्मेलन हामीले गऱ्यौँ गत साल होइन त, 1.5 वर्ष अगाडि लगानी सम्मेलन गऱ्यौँ, विभिन्न प्रतिबद्धताहरू आए। प्रतिबद्धता त तपाईँको वैदेशिक लगानीका प्रतिबद्धताहरू यति धेरै आएका हुन्छन्। त्यो आएपछि अघि नै तपाईँले भन्नु नि यहाँ कार्यान्वयन गराउन त्यो आधारशिला बनाउनै गाह्रो। बनाएपछि नि हामीले लगानी बोर्ड गठन गरेको मतलब चाहिँ नि वान विन्डो भन्नुहोस्, वान डोर भन्नुहोस्, सबै कुरा एक्स्ट्रा विन्डो भन्नुहोस्, एकै ठाउँबाट सबै काम गर्नको लागि हो नि। तर अहिले पनि लगानीकर्ताहरू जो लगानी गर्न चाहन्छन् फाइल बोकेर विभिन्न रिलेटेड मन्त्रालय, बोर्ड, प्रधानमन्त्री, राजनीतिक दल, नेताका ढोका कोठामा अहिले पनि धाउनुपर्ने अवस्था छ नि छ। अनि लगानी बोर्ड किन बन्नु पर्यो त? लगानी बोर्ड बन्नु पर्ने कारणै त्यही हो। त्यही त वान विन्डो हुनुपर्ने भएन। किन भएन त? मैले अघि पनि तपाईँलाई भने कर्मचारीहरूको माइन्डसेट चेन्ज गर्नु पर्यो, पोलिटिसियनहरूको माइन्डसेट चेन्ज गर्नु पर्यो, लोकल जनताको माइन्डसेट चेन्ज गर्नु पर्यो, हाम्रो क्यापासिटी बिल्ड गर्नु पर्यो। नेपाललाई लगानी चाहिन्छ, नेपालमा यो प्रोजेक्टमा हामी लगानी गर्छौँ भनेर टप डाउन हुनु भएन, माथिबाट। मलाई अलिकति करेक्सन गर्नु होला, सामान्य रूपमा प्रश्न सोधेको एउटा लेम्यानको हिसाबले सोधेको, मलाई करेक्सन गर्नु होला तपाईँले। यो लगानी बोर्ड हुनु र नहुनुमा तात्विक फरक भएन। विभागको जस्तो, मन्त्रालयको जस्तो, अरू तालुकदार निकायको जस्तो सोर्स फोर्स लाउनु पर्ने, कागज घुस पेस खुवाउनु पर्ने यी दस्ती र झन्झटिला प्रक्रिया अहिले पनि छन्। हुनु र नहुनुमा ठुलो तात्विक अन्तर देखिएन परिणाममा। लगानी बोर्डको प्रोसिड्युरली यहाँले भने जस्तो वान विन्डो गर्ने नै हो, पर्छ गर्नु। त्यो नभइकन लगानी आउने भने तपाईँको के हो भने अन्य मुलुकभन्दा नेपालमा चाहिँ नि लगानी गर्दाखेरि लगानीकर्ताहरूले एउटा राम्रो एक्सपिरियन्स गरून्, उहाँहरूले चाहिँ नि लगानीबाट पैसा लिन सकेर रिप्याट्रिएट गर्न सकुन्, नाफाको उहाँहरूको सिक्योर होस्, प्रोजेक्ट सिक्योर होस् भन्ने यी सबै कुराहरू हो क्या। हामी अरू मुलुकहरूसँग कम्पिटिटिभ छैनौँ भने कुनै पनि लगानीकर्ताले नेपाल इज अ ब्युटिफुल कन्ट्री, आई वान्ट टु इन्भेस्ट हियर बिकज आई लभ नेपाल भनेर आउँदैन। नेपाल पैसा कमाउन आउने हो। तर लगानी बोर्डले के गर्नुपर्छ भने अब एउटा त सबै उहाँहरूलाई प्रोसेसहरू मिलाइदिनु पर्यो। दोस्रो के भने तपाईँ आउनुहोस्, तर तपाईँले जति तपाईँको प्रफिट हो त्यति मात्र राख्नुहोस्, बाँकी चाहिँ जनताको निम्ति चाहिन्छ है हामीलाई भनेर एउटा चेक एन्ड ब्यालेन्स गर्न। त्यसैले म भन्छु नि नन पोलिटिकल हुनुपर्छ, कुनै पार्टीको पार्टीको इन्ट्रेस्टमा लगानी बोर्डले काम गर्ने होइन, प्रोफेसनल हुनुपर्छ, किनभने प्राइभेट सेक्टरसँग डिल गर्नुपर्छ र सबसे हाइएस्ट एथिकल स्ट्यान्डर्ड हुनुपर्छ। एथिक्स भनेको कुरा अब त्यहाँ गएर अब 2 पैसा बनाउँछु भन्न थाल्यो भने लगानी बोर्डका कर्मचारी सिओहरूले त्यो लगानी बोर्ड होइन त्यसो गर्ने हो भने चाहिँ अहिले चाहिँ त्यस्तो भइरहेको बढी छ कि जस्तो आम जनताको प्रश्न नि प्रश्न मात्र हो। कार्यान्वयन गरेर हेर्नु न, त्यसलाई त मैले अघि पनि भने तपाईँलाई लेट्स वेट। राजनीतिक टिकटमा आउनुभयो, कितामा भागभण्डामा, व्यक्तिको भागभण्डामा। सुन्नुहोस् न, जनता पनि अहिलेका युवाहरू पनि त्यस्ता बेकुफ छैनन् क्या, अहिले बुझिसके। एउटा सकारात्मक पाटो चाहिँ यो छ होइन राधेश सर? जस्तो मैले यसो भने के भन्नुहुन्छ, त्यो सिइओ तपाईँले त 4वटा प्रधानमन्त्री फेर्नु भयो होइन, त्यो सिइओ लगानी बोर्डको सिइओ उसको साह्रै मजबुत नजिकको र स्ट्रङ रिलेसन चाहिँ नि प्राइम मिनिस्टरसँग हुनुपर्छ। डे टु डे फोनमा आओस्, भेटेर होस्, गरेर जहाँ समस्या आउँछ त्यो समाधान गर्नको लागि चाहिँ अध्यक्ष एवं प्रधानमन्त्रीले चाहिँ उनलाई ठुलो सपोर्ट गर्न सक्छन्। त्यसैले अहिलेको सन्दर्भमा सिइओको ल्यागत भनेको चाहिँ उसको प्रधानमन्त्रीसँगको सम्बन्ध कस्तो छ भन्नेले पनि निर्धारण गर्छ। सुशील भट्टको चाहिँ अहिले प्रधानमन्त्रीसँग राम्रै छ होला, मलाई थाहा भएन, यहाँलाई थाहा छ भने उहाँको राम्रो छ भने त झन् राम्रो काम गर्न अगाडि बढ्नु सजिलो हुन्छ। त्यत्रो रिस्क लिनु भएको छ केपी ओलीले, प्रचण्डलाई चाहिँ रुष्ट बनाएर, तपाईँको झलनाथ खनाललाई रुष्ट बनाएर उहाँहरूको विरोध हुँदा त्यत्रो चर्काचर्की प्रवर्तन, हि इज द राइट पर्सन भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभएको छ। सो मच द बेटर। त्यसैले जबकि नेकपा भन्नेहरूले फुटको सङ्घारमा छ भनेर अहिले पनि भन्छन्। यस्तो अवस्थामा पनि त्यो जोखिम चाहिँ त्यो सुशील भट्टको लागि प्रधानमन्त्रीले लिनु भनेको केही देख्नु भएर हो कि? डेफिनेटली हो। आगामी दिनमा केही गर्छ भनेर देख्नु भएको हो कि अहिलेसम्म प्रधानमन्त्रीलाई पनि सुशील भट्टले
दायाँ बायाँबाट केही गरिदिराख्नु भएर पनि हुनसक्छ। खैर त्यस्तो यो आधारहीन कुराहरू तर्क बुझ्दिनँ। अहिले नगरौँ, आधारहीन चर्चाको भएन। कुरा मात्रै हो। हजुर। आउने दिनमा देख्छ नै भनेर गर्नुभयो होला उहाँले। मैले भने नि कुनै पनि व्यक्तिलाई कुनै पनि पोजिसनमा जाँदाखेरि बेनिफिट अफ द डाउट दिउँ, टेस्ट गरौँ, उहाँको अब रिजल्ट्सहरू हेरौँ, त्यसपछि चाहिँ नि अनेकौँ पत्रकारिता यो सबै मलाई कामहरू एउटा के लाग्छ भनेदेखि नि राधेश सर, हाम्रो देशमा हामी यति धेरै संरचनाहरू बनाउँछौँ। सबभन्दा पहिला त यति धेरै कानुन बनाउँछौँ। हेर्नुहोस्, यति धेरै कानुन बनाउँछ कि यो भएन त्यो भएन भनेर, अनि त्यो कार्यान्वयन गर्नतिर हाम्रो चाहिँ उदासीनता हुन्छ। अर्कोतर्फ हामी फेरि संरचना यति धेरै बनाउँछौँ कि यो संरचना नभई भएन भनेर, तर ती संरचनालाई चाहिँ त्यसको परिकल्पना अनुसारको काम गर्न दिँदैनौँ। त्यो चाहिँ मैले अघि नै तपाईँलाई भने संवैधानिक निकायदेखि विभिन्न आयोगदेखि लिएर प्राधिकरणै कतिवटा बनाएछन्। हेर्नुहोस् त यो देशमा प्राधिकरणै कतिवटा बनाएछन्, प्राधिकारयुक्त बनाएको छ। त्यस्तै अब लगानी बोर्ड भनेर जुन बाबुराम भट्टराईले त्यति बेला चाहिँ जे कन्सेप्ट गर्नुभयो, पुँजी प्रविधिको अभाव भयो मुलुकमा, अब अलिकति चाहिँ लगानी बढाउँ भनेर उहाँले नै भन्नुहुन्छ अहिले पनि कि जे परिकल्पना थियो एउटा सर्वोच्च निकाय बनाऊ, मन्त्रालयभन्दा माथि माथि नै हुनुपर्छ। तर त्यो भएन। त्यो किन भएन? पोलिटिकल विल भएन क्या। म त्यही पनि फेरि जाउँ न, त्यो गाडीको ड्राइभर सिटमा प्रधानमन्त्री, इन्जिन बने ब्युरोक्रेसी, कर्मचारी तन्त्र भनौँ, त्यो ड्राइभ गरेर लग्नु पर्यो। यो होइन कि कानुनले दिँदैन, के अरे नियमावली दिँदैन, पोलिसीले दिँदैन भन्न मिल्दैन। हामीले गर्नुपर्ने त के भने कानुनले चेन्ज गर्नु पर्यो। जस्तो कानुनै बनायौँ, ऐनै बनायौँ, जस्तो सार्वजनिक समस्या त्यही त छ नि। सार्वजनिक निजी सम्बन्धी लगानी सम्बन्धी ऐन बनायौँ 2075, त्यस्तै गरेर वैदेशिक लगानी तथा प्रविधि सम्बन्धी ऐन बनायौँ 2075। यो ऐनहरू बनाउँदाखेरि हामी के गर्दैनौँ भने प्र्याक्टिकल लगानीकर्ताहरूलाई नै बोलाउँ न, त्यो $1 अरब लगानीकर्ताहरूलाई होइन, लगानीकर्ताहरूलाई बोलाएर ल कस्तो ऐन चाहियो त तिमीहरूलाई, लेट्स वर्क अन इट। त्यो लेभलमा हामी जान सक्नुपर्छ क्या। एउटा अफिसमा बसेर सबै प्राइभेट सेक्टरलाई हामीले बोलाएर चाहिँ नि ऐन बनाउनु हुँदैन। लगानीकर्ता जो हो उसलाई थाहा छ कस्तो खालको कानुन भयो भने म यो देशमा जान्छु। म्यानमारले इथियोपिया अघि पनि भन्नुभयो नि तपाईँले, इथियोपिया 2005 मा इथियोपियाको जिडिपी नेपालभन्दा कम थियो। अस्ति 2018-19 नेपालको 6 टाइम्स मोर जिडिपी छ उनीहरूको। त्यहाँ पनि लगानी बढ्छ, काम गरि नै रहेछ। हेर्नुहोस् हामी किन सकेनौँ भन्दाखेरि त्यो पोलिटिकली हामीले चाहिँ नि चेन्जेसहरू, बिजनेस हामी जुन तरिकाबाट हामी चाहिँ नि सिस्टम छ, जुन तरिकाबाट हामी बिजनेस गर्छौँ, त्यो चाहिँ नि हामीले चेन्ज नगरिकन म त भन्छु लगानी आउन एकदम गाह्रो छ मुलुकमा। अघि तपाईँले भन्नुभयो नि, मजाले भन्नुभयो तपाईँले, एउटा लगानीकर्ता स्वदेशी होस् विदेशी होस्, देश राम्रो छ तिम्रो, तिमी मलाई मनपर्छ भनेर त गर्दैन। उसको 2-3टा कुरा महत्त्वपूर्ण तपाईँले पनि भन्नु, मेरो प्रतिफल नाफा अथवा मैले कमाएको धन सुरक्षित तरिकाले मेरो देशमा लान सक्छु सक्दिनँ, एउटा त्यो हेर्ला। मैले लगानी गर्ने वातावरण त्यो देशमा के छ। भोलि गएर क्रान्ति भयो भने सुरक्षा देला। यो मूलभूत कुरा त यही त हो नि, होइन? मेरो प्रतिफल मैले लान सक्छु कि सक्दिनँ, र त्यो देशमा मैले लगानी गर्दाखेरि मलाई चाहिँ लगानी गर्ने वातावरण त्यहाँ छ कि छैन भनेर। हो, मूलभूत त्यही हो। त्यो 2टा वातावरण छ अहिले हामी कहाँ। अहिले त यो लगानी सम्मेलनमा नि ठुलो चर्चा भएको विषय हो। यो त्यो वातावरण भन्ने कुरा मैले अघि पनि यहाँलाई भने, त्यो वातावरण भन्ने कुरा चाहिँ कानुन बनाएर नियमावली बनाएर वातावरण आउँदैन। कसरी आउँछ? एउटा एक्जाम्पलै हुनु पऱ्यो क्या। अब जस्तै अघि पनि मैले तपाईँलाई भने, जस्तै भोलिको दिनमा अब अरुण तेस्रो चाहिँ नि आयो 2023 मा, त्यस्तै गरिकन फ्याक्चुअल एक्जाम्पलहरू, सक्सेस स्टोरीहरू हामीले क्रिएट गर्दै जानु पर्यो, बनाउनै पर्यो। एक्ज्याक्टली त्यो कागजातले चाहिँ नि लगानी आउला जस्तो मलाई त लाग्दैन है। होङसे सिमेन्टले कमाउँदै गयो, उसले चाहिँ राम्रो आम्दानी रोजगारी पनि गर्यो, सबै गर्यो। त्यसपछि वाजिन आउला, त्यसपछि अब भनौँ न अरुण आउला, त्यसपछि मेट्रो सेट, अल दिज यो आएपछि वातावरण आफै हुन्छ। हामीले बेसिकली के भने हाम्रा कानुन नियमावली खराब छैनन्। यो त मैले 10 वर्षदेखि भन्दै आएको हो। यो कार्यान्वयन हेर्नुहोस् न, सोलिड वेस्ट म्यानेजमेन्टको यत्रो प्रब्लम छ हामी कहाँ। त्यही त, त्यत्रो चाहिँ नि प्लान थियो, अब केही पनि भएन। त्यही त, किन भएन भन्नुहोस् न? खै किन भएन? अकाउन्टेबिलिटी भन्ने कुरो पनि छैन हामी कहाँ।
कसले गर्नुपर्ने भन्ने पनि छैन। हामी कहाँ एउटा इन्स्टिट्युसनल जुन चाहिँ नि हाम्रो त्यो त्यो हुन्छ नि, अब भनौँ न एउटा सिइओ आयो गयो, अर्को सिइओ आयो गयो, नयाँ आयो, आफ्नै तरिकाबाट काम चल्छ। त्यो कन्टिन्युटी के कन्टिन्युटी। तपाईँ यो क्षेत्रमा लामो समयदेखि लाग्नु भएको छ सर, मलाई सजिलोसँग बुझाइदिनुहोस् त। यहाँ सरकार आएपछि, जुन पार्टीको सरकार आउँछ, सरकार आएपछि प्रधानमन्त्री फेरिएपछि, अर्थमन्त्री फेरिएपछि, सिइओ फेरिएपछि हाम्रा पोलिसीहरू फेरिँदै जान्छन् हो, जसको कारणले लगानीको लागि लगानीकर्ता ढुक्क हुन सक्दैन। पोलिसी नै त फेरिँदैन हेर्नुहोस्। अब कुनै कुनै बेला कार्यनीति फेरिन्छ। कार्यनीति भन्दा पनि यहाँ अब मैले कसरी भन्न सक्छु भने, म सिइओ हुँदाखेरि चाहिँ नि के थियो भने, अब हामीलाई थाहा थियो क्या कुनै पनि सरकार आएपछि 1-1.5 वर्षको भनेर होइन। त्यसैले फोकसै के हुन्थ्यो भने नाउ भोलि निकाल्न पर्यो, पर्सि हामी के विचार गर्दैनौँ भने नेपाल आज यो ठाउँमा छ, 5 वर्ष हामी मेहनत गरौँ। अब जस्तै अहिले कोभिड भएको छ नि, अब लगानीमा के इम्प्याक्ट भन्ने खालको कुराहरू आइरहेछन् होइन। तपाईँको लगानी आउँदैन अहिले, तर हामी अलिकति सकारात्मक भएर के गरौँ भने यो 2 वर्ष त लगानी ल्याउनु भन्दा पनि त्यो लगानी ल्याउनको निम्ति जुन फाउन्डेसन हामीले बनाएका छौँ, जुन चाहिँ नि प्रक्रियाका कुराहरू, त्यसलाई साँच्ची नै हेरौँ न। किनभने 30 वर्ष अगाडिदेखि हामीले चाहिँ त्यसलाई हेर्ने भन्यौँ, हेऱ्यौँ पनि, चेन्ज पनि गऱ्यौँ, कानुन पनि गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ, त काम त भएन। केही त समस्या रहेछन्। कसरी हामीले चाहिँ नि मेन्टालिटी चेन्ज गर्ने, सोचाइ कसरी कर्मचारीहरूको, जनताको र पोलिटिकल लिडरहरूको। अब यहाँ कस्तो छ भने पोलिटिकल लिडरसिप एउटा पार्टीले ल्याउनुपर्छ भन्छ, अर्कोले ल्याउनु हुँदैन भन्छ, एउटा आयो भने त्यही चेन्ज हुन्छ, त्यो नीति होइन कि त्यो डिसिजनै चेन्ज हुन्छन्। त्यसरी चाहिँ नि लगानी आउँदैन। तपाईँ अहिलेको चाहिँ नयाँ सिइओलाई के सल्लाह दिनुहुन्छ कि अब तपाईँको लागि यो च्यालेन्ज छ र यो अपर्च्युनिटी पनि छ, तपाईँ यसरी अगाडि बढ्नुहोस् है, त्यो भयो भने एचिभ गर्न सकिन्छ भनेर भन्नु पऱ्यो भने? म त के भन्छु भने अहिलेको सिइओ साहबलाई गो अल आउट, गएर बेसिकली त्यहाँको सिस्टम चेन्ज गर्नुहोस् भन्छु म। सिस्टम ह्याज टु बी इन्डिपेन्डेन्ट। मतलब यो लगानी बोर्ड भने चाहिँ नि पिएमको मुनिको बोर्ड हो। यो चाहिँ नि कसैको इन्ट्रेस्टमा काम गर्नु हुँदैन। यो सिस्टम भन्ने कुरा पनि अब त्यो जुन यो अर्थ मन्त्रालयको अथवा कुनै मन्त्रालयको एउटा विभाग होइन, यो लगानीको सर्वोच्च निकाय नै हो। केही पर्यो भने प्रधानमन्त्रीजी जाने त्यही हो। बी भेरी भेरी सलिड। यहाँ नेपालमा अलिकति दिनु पनि पर्छ, हेर्नुहोस् अघि बोल्ड डिसिजनहरू गर्नुपर्छ र रिस्क लिनै पर्छ। तर इफ कुनै पनि रिस्कमा चाहिँ नि रिस्क लिँदाखेरि तपाईँको यदि भेस्टेड इन्ट्रेस्ट छैन भने द्याट विल बी भ्यालुएबल क्या। कमाउन लाग्नु भयो भने नि उहाँले गजबले कमाउन सक्नुहुन्छ, तर नाम कमाउन लाग्नु भयो भने नि अपर्च्युनिटी छ। गजबले कमाउनु सजिलो छैन हेर्नुहोस्, यहाँ भन्ने मात्र हो। अब यो दौडधुप गर्ने धेरै छन् यहाँ नेपालमा, यो प्रोजेक्ट लिएर दौडिने, यो गर्ने त्यो गर्ने मान्छेहरू धेरै छन्, तर कमाउनु त्यति बेकुफ छैनन् नि। लगानीकर्ताहरू, एफडिआईवालाहरू, उनीहरू त सबै यो नेपाल त के संसारै राम्रोसँग चिनिसकेका छन्। त्यो भनाइ मात्र हो, धेरै कमाउने भन्ने होइन। खालि के भने त्यतातिर लागि एउटा प्रोजेक्ट पनि हुँदैन। तर उहाँको लागि अहिले जति पनि प्रश्नहरू उठेका छन् त्यसको जवाफ कामले दिने अपर्च्युनिटी चाहिँ छ। डेफिनेटली छ। 2-3वटा प्रोजेक्ट देखाइदिनुहोस् न। 2-3वटा अहिले पाइपलाइनमा होला त्यहाँ प्रोजेक्ट। हुवाजिन पनि लाइफ आओस्, त्यस्तै गरिकन अन्य 2-4वटा प्रोजेक्ट त छन् नि। ती प्रोजेक्टहरूलाई लाइफमा ल्याइदिनुहोस्, अगाडि बढाइदिनुहोस्। त्यसको निम्ति नेपाल अनि त्यो प्रोजेक्टहरूबाट पनि के पनि देखियोस् भने नेपालले चाहिँ साँच्चीकै बेनिफिट पाछ भनेर। हाम्रो फेरि दिमागमा के छ भने धेरैको लगानीकर्ताहरू आउँछन्, प्रोजेक्टमा लगानी गर्छन्, सबै आफू मात्र फाइदा लिएर जान्छन् भन्ने खालका कुराहरू पनि धेरै नआएका होइन क्या। अब म अलिकति यो कोभिड पछिको थोरै कुरा जोड्छु सर। अघि पनि तपाईँले भन्नुभयो अहिले लगानी आउन सक्ने अवस्था त छैन, तर ठुला लगानीलाई अहिले छोडेर पनि हेर्ने हो भने साना साना लगानीको नि कुरा गर्ने हो भने तपाईँलाई ब्याङ्किङ क्षेत्रको तपाईँको लामो अनुभव छ, राम्रो अनुभव पनि छ। ब्याङ्कमा पैसा थुप्रिएर बसेको छ अहिले। हजुर हजुर। अब
लगानी कहाँ गर्ने के गर्ने यस्तो अन्यलको अवस्था छ भनेपछि जो लगानी गर्न चाहनुहुन्छ केही गर्न चाहनुहुन्छ यही अवस्थामा पनि अपर्च्युनिटी कहाँ कहाँ छ के छ अनि ब्याङ्किङ सेक्टरलाई पनि ब्याङ्किङ सेक्टरले चाहिँ अब यस्तो खालको स्ट्राटेजी चाहिँ अपनाउनु पर्छ है त्यो उपयुक्त हुन्छ भन्नु पर्यो भने अब सर्वप्रथम त के छ भने म दुई तिनवटा कुरा भन्छु यसमा एउटा चाहिँ के छ भने बेसिकली हामीले अहिलेको कन्टेक्स्टमा जुन चाहिँ नि अस्ति भुइँचालो जाँदाखेरि पनि थियो हामीले चाहिँ नि एकदम इन्डिपेन्डेन्ट हुनु पर्यो नेपाल इन टर्म्स अफ भनौँ न हाम्रा यो कन्जम्सनहरू क्या हामी जुन अब खान्छौँ गर्छौँ ती खालका कुराहरू त्यसको निम्ति इम्पोर्ट सब्स्टिट्युसनमा चाहिँ इन्डस्ट्रिजहरू आउनु पर्यो लगानी इम्पोर्ट सब्स्टिट्युसन अथवा आयात प्रतिस्थापनमा चाहिँ नि एकदम अपर्च्युनिटी देख्छु म किनभने अहिले प्राइसेस हेर्नुहोस् न अहिले भेजिटेबल प्राइसेस फुड प्राइसेस एकदमै बढाएको छ नि त्यसैले देयर इज अ लट अफ स्कोप एउटा त्यो छ एग्रिकल्चरमा पनि छ होइन दोस्रो म के देख्छु भने अब यो कोभिडले त संसारभरै इम्प्याक्ट गरेको छ नि अब जस्तै चाइनाबाट अब जसरी अमेरिकाले चाहिँ बिजनेसहरू वापस लिइरहेछ टेक्नोलोजीमा होला अन्य कुरामा होला जस्तै युरोपले पनि बिजनेस वापस ल्याएको छ त्यस्ता खालका बिजनेसहरू चाहिँ यहाँ इन्डस्ट्रिजहरू चाहिँ यहाँ चाहिँ ल्याउन सकिन्छ जस्तो लाग्छ मलाई ठुलो स्केलमा होइन सानो सानो स्केलमा पनि ठुलो त्यो केसमा जस्तो लाग्छ तर हामीले के बिर्सिनु भएन भने त्यति मात्र नगरिकन म हाम्रो भट्टजीलाई पनि के भन्छु भने एउटा फाउन्डेसन राम्रो फाउन्डेसन तय गर्नुहोस् पैसाको कमी नै होइन क्या पैसा अब सरकारसँग छैन हामी चाहिँ नि भनौँ न यो सिस्टमलाई खर्च गर्न सक्दैनौँ भन्ने हो भने त्यो मतलब पैसा आउँछ क्या हाम्रो फाउन्डेसन एकदमै राम्रो हुनु पऱ्यो क्या जुन चाहिँ नि अब अहिले म के देखिरहेको छु भने युवाहरू तपाईँले अब आई डोन्ट नो वेदर यु बिलिभ मी नेसनली इन्टरनेसनली नेपालीहरू के मात्र गर्न सक्दैनन् दे आर अल ओभर द वर्ल्ड अल ओभर नेपाल एग्रिकल्चरदेखि लिएर टेक्नोलोजी उहाँहरूलाई क्या सरकारले एउटा अपर्च्युनिटी दिनु पऱ्यो क्या हामी कहाँ त्यो भएन हामी कहाँ चाहिँ के भयो भने जे 30 वर्ष अगाडि थियो त्यही हेर्नुहोस् आज पनि केही चेन्ज भएको देख्दिनँ तपाईँले देख्नुहुन्छ कि थाहा छैन म त खास केही चेन्ज भएकै देख्दिनँ पावर हाउसेस जहाँ थियो त्यहीँ छ तर यङ एनर्जी जो चाहिँ बाहिर गएर पढेर काम गरेर वापस आउँछन् नि उनीहरूलाई खै त 30 वर्ष यता चेन्ज भनेको टेक्नोलोजिकल इक्विपमेन्ट वाइज र अघि तपाईँले भन्नु नि हाम्रो मेन पावर नेपाली युवाहरूको जनशक्ति जुन तयार भएको छ त्यो हाम्रो लागि चाहिँ ठुलो एसेट हुन सक्छ त्यसलाई युटिलाइज गर्न सक्छ युटिलाइज गभर्मेन्टले गर्नु पर्यो अब अहिलेको अवस्थामा अन्तिममा तपाईँ सरकारलाई के सुझाव दिनुहुन्छ कि हुन त हाम्रो देश नै आयातमुखी अर्थतन्त्रमा आधारित भएको देखिन्छ अब त्यो व्यापार घाटा हेऱ्यो भनेदेखि कहाली लाग्दो अवस्था छ त्यो कुरै गर्नु परेन तर एउटा अपर्च्युनिटी चाहिँ अहिले यो कोभिडको कारण धेरै युवाहरू फर्किरहेका यो अवस्थामा अब विश्वको अर्थतन्त्र अमेरिकाको बेलायतको अथवा चाइनाको जापानको उनीहरूको कस्तो होला आफ्नो ठाउँमा छ तर हाम्रो जस्तो विकासोन्मुख देश नेपालको सन्दर्भमा कोभिडले पुर्याएको यो हदसम्मको भयावह क्षतिलाई पनि लेसनको रूपमा लिएर हामी अगाडि बढ्ने बाटो के हुन सक्छ तपाईँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई र माननीय अर्थमन्त्री लगायत नेपाल सरकारलाई अबको हाम्रो गिरेको अर्थव्यवस्थालाई व्यवस्थालाई चाहिँ माथि उकास्न चाहिँ सरकारले इमिडिएट यो एक्सनमा जाओस् है भनेर तपाईँले चाहिँ यो क्षेत्रको एउटा विज्ञको रूपमा व्यवस्थापकको रूपमा सल्लाह दिनु पर्यो यो क्षेत्रमा त अघि मैले भने एउटा फाउन्डेसन हाम्रो तय गर्नु पर्यो त्यो चाहिँ नि 5 वर्ष लागेर 3 वर्ष लागेर त्यो फाउन्डेसन हुनै पर्छ जति भनौँ न त्यसबाट हामी चाहिँ नि बाहिर निस्कन सक्दैनौँ त्यसबाहेक मैले देखेँ यहाँले पनि भन्नुभयो कृषितिर अब बाहिर जुन आछन् नि हाम्रो युवाहरू आछन् भेरी ट्यालेन्टेड वाइट के अरे वाइट लेबर भन्छ नि एकदम हाइली प्रोफेसनल पनि छन् र एक्चुअली एग्रिकल्चरमै काम गरेका अनुभवी छन् उहाँलाई एक्सेस टु फाइनेन्स दिनु पर्यो भन्दाखेरि उहाँहरूसँग धेरै पुँजी नहुन सक्छ उहाँहरूलाई चाहिँ नि सहयोग गरिदिनु पर्यो त्यस्तै गरिकन अब अन्य क्षेत्रहरूमा मलाई के लाग्छ भने नेपालमा हामी जहिले पनि कुरा गरिरहेको के कुरा गर्छौँ भने पर्यटन हो कृषि हो हाइड्रो हो भन्छौँ तर हामीले त्यसको पूर्वाधारहरूमा चाहिँ कहिले पनि फोकस गरेनौँ गर्ने भन्यौँ पूर्वाधारमा खर्च गर्नु पर्यो अब लगानी गर्नु पर्यो पूर्वाधार भनेकै कनेक्टिभिटी हो पूर्वाधारले के गरिदिन्छ भने तपाईँको एग्रिकल्चरका बाटो पूर्वाधार छ भने
मार्केटमा ल्याइदिन्छ। त्यस्तै गरेर टुरिज्म हो भने टुरिस्टहरूलाई ती ठाउँहरूमा लग्न सक्छ। पूर्वाधार भने बाटोघाटो मात्र होइन, अनेकौँ हुनसक्छ, तर जे होस् पूर्वाधारहरूमा चाहिँ नि हामीले धेरै फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ। राजेश सर, खुसी लाग्यो तपाईँसँग कुराकानी भयो। मलाई पनि एकदमै रमाइलो लाग्यो यहाँसँग गफ गरेर। थ्याङ्क यू सो मच। थ्याङ्क यू।